नमस्कार। कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकबिन, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही छलफल गर्दछौँ। आज यसै क्रममा हामीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको ऐनको सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। आज हामीले यसै क्रममा स्टुडियोमा निम्ताएका छौँ अधिवक्ता रुक्मिनी महर्जनज्यूलाई। रुक्मिनी महर्जन अधिवक्ता हुनुको साथै एक सामाजिक अभियन्ता तथा कानुनका विषयमा प्राध्यापन गर्ने प्राध्यापक समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्ते रुक्मिनीजी। नमस्कार। सन्चै हुनुहुन्छ नि? हजुर हजुर। यहाँले यतिका वर्षदेखि होइन एउटा कानुनको विद्यार्थी भएको नाताले, कानुनमा प्राध्यापन गर्ने एउटा शिक्षिका भएको नाताले होइन, साथै एउटा एक्टिभिस्ट भएको नाताले चाहिँ यहाँले यो जुन द्वन्द्व पीडितहरूको न्यायका निमित्त लड्दै आउनुभएको छ हामी देखिरहेका छौँ। अब अहिले भर्खरै यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, त्यसै गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्नका निमित्त चाहिँ नयाँ ऐन 2081 भर्खरै मात्र पास भएको अवस्थाहरू छ भनिसकेपछि यहाँले समग्रमा यो ऐनलाई अध्ययन गर्दाखेरि कस्तो पाउनुहुन्छ न्यायको दृष्टिकोणले? अब यसलाई चाहिँ यसरी हेर्नुपर्छ जस्तो लाग्छ अनिताजी, किनभने हामीले ऐन चाहिँ संशोधन हुनपर्छ होइन। बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको जुन ऐन छ 71, त्यो चाहिँ अलिकति फल्टी भयो, त्यसमा चाहिँ त्रुटि भयो, त्यो चाहिँ संशोधन हुनपर्छ भन्ने कुरामा चाहिँ सर्वोच्च अदालतको फैसला आइसकेपछि लामो प्रक्रियासम्म चाहिँ ऐन संशोधन हुनपर्छ भन्नेमै आवाज हामीले उठाइरहेको भयो। त्यो अनुसार चाहिँ ऐन चाहिँ संशोधन भयो, तर ऐन संशोधन हुँदाखेरि 9 वर्ष जतिको समय लगाएर ऐन संशोधन हुँदाखेरि चाहिँ केही पक्ष चाहिँ राम्रो भएर आयो, केही पक्ष चाहिँ एकदमै अँध्यारो, अलिकति चाहिँ चित्त नबुझ्ने प्रकारको पनि देखिन्छ। उदाहरणको लागि चाहिँ जस्तै अहिले यो जुन संशोधन भएको ऐन छ त्यसमा चाहिँ परिपूरणको विषयमा चाहिँ परिपूरण चाहिँ अधिकार नै हो भन्ने कुरा चाहिँ स्थापित गर्ने गरिकन चाहिँ ऐनमा चाहिँ संशोधन भएको छ। त्यो चाहिँ राम्रो पक्ष मान्नुपर्छ। त्यसै गरी चाहिँ यो सङ्क्रमण न्यायको जुन प्रक्रियाहरू छ त्यसमा चाहिँ कोषको कुरा गरेको छ, जुन कोष चाहिँ छानबिनको लागि, परिपूरणको लागि, राहतको लागि चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा छ। त्यो हुँदाखेरि चाहिँ कोषको व्यवस्था हुनु भनेको चाहिँ एक हिसाबले चाहिँ राम्रो पनि मान्न सकिन्छ। अब अर्कोतिर सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ न्यायको कुरा हेऱ्यौँ भने होइन, किनभने सङ्क्रमणकालीन न्यायको चाहिँ यदि हामीले परम्परागत रूपमा पनि हेऱ्यौँ भने 4वटा खम्बा हुन्छ भन्छौँ। न्याय हुन्छ, सत्य हुन्छ, परिपूरण हुन्छ, भविष्यमा फेरि नदोहोरिने प्रतिबद्धता पनि चाहिन्छ होइन। अब यो सङ्क्रमणकालीन न्यायको प्रक्रियाहरू, यो अभियानहरू चल्दै गर्दाखेरि अबको समयमा आउँदाखेरि त हामी स्मृति पनि 5औं खम्बा हुन्छ भनिरहेछौँ। भनेपछि सङ्क्रमणकालीन न्याय प्रक्रियालाई चाहिँ समग्र रूपमा, समष्टि रूपमा बुझ्नुपर्छ। त्यो भएर चाहिँ परिपूरण राम्रो हुँदैमा चाहिँ सङ्क्रमणकालीन न्याय प्रक्रिया राम्रो हुने होइन। अहिले हामीले हेऱ्यौँ भने चाहिँ न्यायको प्रक्रियामा चाहिँ अलिकति अँध्यारो पक्ष चाहिँ मान्न पर्छ। जस्तै अब उदाहरणको लागि चाहिँ हामीले चाहिँ मानव अधिकारको उल्लङ्घन वा मानव अधिकारको गम्भीर उल्लङ्घन भन्ने हिसाबले 2 प्रकारले चाहिँ द्वन्द्वकालीन घटनालाई चाहिँ विभाजन गर्ने गरिकन चाहिँ ऐन आएको छ। यसरी हेर्नुभयो भने 4वटा कुराहरूलाई मात्रै मानव अधिकारको गम्भीर उल्लङ्घनमा चाहिँ समावेश गरिएको छ। त्यो भनेको चाहिँ बलात्कार तथा यौनजन्य हिंसा भयो। दोस्रोमा चाहिँ अहिले आएको संशोधनले के भन्छ भन्दाखेरि चाहिँ नियतवश वा स्वेच्छाचारी ढङ्गबाट गरिएको हत्या भन्छ। आर्बिटरी किलिङतिर गयौँ है हामीहरू। अब यो भनेपछि हत्यामा पनि हामी अलिकति चाहिँ आर्बिटरी किलिङको लेन्सबाट हेरिरहेछौँ भन्ने कुरा देखिन्छ। अर्को चाहिँ जबरजस्ती बेपत्ता पार्ने कार्यको कुरा गर्छौँ। अनि त्यसमा फेरि स्पष्टीकरण हामीले के थप्यौँ भन्दाखेरि चाहिँ अहिलेसम्म जसको चाहिँ स्थिति पत्ता लागेको छैन उसलाई मात्रै बेपत्ता मान्ने कुरा चाहिँ गऱ्यौँ। अनि त्यसपछि आएर चाहिँ हामीले अर्को चौथोमा हेऱ्यौँ भने चाहिँ क्रूर र अमानवीय यातना भन्छौँ। अब त्यो क्रूर र अमानवीय यातना जोड्न पर्छ कि पर्दैन भन्ने कुरा भयो। यो हुँदाखेरि चाहिँ गम्भीर मानव अधिकारको उल्लङ्घन हुन सक्ने, जस्तै
शरीर बन्धकको कुरा हैन, त्यसपछि आएर चाहिँ विस्थापनको कुरा वा सम्पत्ति क्षतिपूर्तिकै कुराहरू, सम्पत्ति क्षतिकै कुरा हुन सक्छ। त्यो धेरै सम्पत्ति हरण गरेको कुरा हुन सक्ने भयो। सो धेरै कुरालाई चाहिँ अहिलेको ऐनले चाहिँ गम्भीर मानव अधिकारको उल्लङ्घन मानेन। अब हामीले फेरि हाम्रो ऐनको चाहिँ मकसद हेर्यौँ भने गम्भीर मानव अधिकारको उल्लङ्घन बाहेकको अवस्थामा चाहिँ मेलमिलाप र क्षमादान हुन सक्ने यदि पीडितले सहमति गरेमा भन्ने कुरा देखिन्छ। यो भइसकेपछि अलिकति ऐन चाहिँ मेलमिलाप र अलिकति क्षमादानतिर गयो भन्ने देखिन्छ। प्रत्यक्ष वा परोक्ष रूपमा चाहिँ हामी मेलमिलाप र क्षमादानमा चाहिँ सङ्क्रमणकालीन न्यायको चाहिँ प्रक्रिया टुङ्ग्याउन खोजिरहेछौँ भन्ने छनक चाहिँ दिन्छ। त्यो भएपछि उत्तरदायित्वको कुरा, जवाफदेहिताको कुरा जुन चाहिँ न्यायसँग जोडिन आउँछ त्यो चाहिँ अलिकति ओझेलमा पर्छ। त्यसको साथै अहिले संशोधनमा चाहिँ नयाँ व्यवस्था सजायसँग व्यवस्था के छ भन्दाखेरि यदि मानिलो सङ्क्रमणकालीन न्याय प्रक्रिया अगाडि बढिरहँदाखेरि आयोगले चाहिँ मुद्दा चल्ने भनेर सिफारिस गर्यो भने पनि तत्कालीन आयोगले मुद्दा चल्ने भनेर यो चाहिँ सिफारिस गरेको अवस्थामा पनि तत्कालीन कानुनमा व्यवस्था भए बमोजिमको सजायमा पनि 25% सजाय मात्र माग दाबी गएर मुद्दा चल्न सक्ने अवस्था छ। यो भनेको त 75% त्यसै पनि छुट पाउने अवस्था भयो। गम्भीर प्रकृतिको फौजदारी गम्भीर प्रकृतिको मानव अधिकार उल्लङ्घनको घटना भए तापनि आखिरमा न्याय भन्ने कुरा त फेरि पनि गएर त हैन 25%मै चित्त बुझाउनु पर्ने कुरा, अथवा त्यही पनि इन्भेस्टिगेसनको क्रममा कति एभिडेन्सको कुरा होला हैन। अहिलेसम्म त अब 28 सुरुवाती अवस्थादेखि गन्दै जाने हो भने त 28 वर्ष अगाडि घटेका घटना समेतलाई पनि समेट्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यहाँले भन्नुभएको जस्तो त्यसका केही राम्रा पक्ष हुँदाहुँदै केही कमजोर पक्षहरू पनि छन्। हामीले यो कुरा गर्दै गर्दाखेरि अब कतिपय द्वन्द्व पीडितहरू चाहिँ यो प्रक्रियामा सुरुदेखि आउनु पनि भएको छैन कि उहाँहरूले आफ्नो केसहरू रजिस्टर पनि गर्नु भएको छैन कतै पनि हैन। आयोगमा पहिलाको आयोगहरूमा पनि दर्ता समेत पनि नभएका धेरै केसहरू अहिले पनि हामी पाउँछौँ समुदायमा। अब त्यसको सम्बन्धमा चाहिँ अब सुरुदेखि अन्तिमसम्म जाँदाखेरि चाहिँ कस्तो कस्तो प्रक्रियाहरू चाहिँ पार गर्नुपर्ने हुन्छ पीडितले? अब चाहिँ हामीले यो संशोधित ऐनलाई हेर्यौँ भने कुनै जस्तै सुरुमा नै आयोगले चाहिँ 1 चरण वा 2 चरणमा चाहिँ उजुरी सङ्कलन गरिसकेको अवस्था छ हैन। 65,000 जति त सङ्क्रमण सत्यनिरूपण तथा मेलमिलाप आयोगसँग रहेको अवस्था छ। त्यो भएर चाहिँ काबु बाहिरको परिस्थितिको भएको अवस्थामा चाहिँ यदि काबु बाहिरको परिस्थितिको अवस्था देखाएर चाहिँ साँच्चै नै उजुरी दर्ता गर्न सक्ने अवस्था चाहिँ हाम्रो ऐनले चाहिँ आधार दिएको छ। आयोगमा चाहिँ आयुक्तहरू नियुक्ति भइसकेपछि 3 महिनाभित्र चाहिँ छुटेको चाहिँ उजुरीहरू दिन सक्ने अवस्थाहरू चाहिँ रहन्छ। त्यो पक्षमा चाहिँ फेरि राम्रो देखिन्छ। अर्को चाहिँ जस्तै हामीले छुटहरूले पनि केही अवसर त पायो, काबु बाहिरको परिस्थिति भनेर हामीले चाहिँ देखाएर चाहिँ उजुरी चाहिँ जस्टिफाई गर्न सक्नुपर्ने अवस्था चाहिँ रह्यो। त्यसपछि चाहिँ हामीले जस्तै 65,000कै उजुरीको कुरा गऱ्यौँ भने पनि त्यसमा सबैभन्दा कम चाहिँ यौनजन्य हिंसा तथा बलात्कारको चाहिँ उजुरी छ हैन। भनेको कम्तीमा 300 जति मात्रै सङ्ख्यामा देखिन्छ, त्योभन्दा अलिकति धेरै छ। त्यो भएर चाहिँ अब यो हामीले संशोधित ऐनको कुरा गऱ्यौँ भने आयोगले चाहिँ सूचना प्रकाशित गरेर 3 महिनाको चाहिँ समय दिएर बलात्कार तथा यौनजन्य हिंसाको चाहिँ उजुरी लिन सक्ने व्यवस्था चाहिँ छ। यो भएपछि पहिला नसमेटिएको केही पनि नसमेटिएको चाहिँ बलात्कार वा यौनजन्य हिंसाको उजुरीहरू चाहिँ सङ्कलन हुने, दर्ता हुने अवस्था चाहिँ रहन सक्छ। तर आयोगले चाहिँ जस्तै मानिलिउँ न यो उजुरीहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्छ, गोपनीयता कायम गर्छ कि गर्दैन भन्ने जुन हामी अवस्थाहरूलाई सुनिश्चित गर्न सकेन भने उजुरी नै को लागि चाहिँ आयोगले चाहिँ सूचना जारी गर्यो भने पनि यो चाहिँ आउन सक्ने अवस्था छैन। त्यो भएर यौनजन्य हिंसा तथा बलात्कारको विषयहरूमा चाहिँ उजुरी नै सङ्कलन गर्ने हो भने चाहिँ मार्गदर्शन उजुरी नै सङ्कलन गर्ने हो भने पनि कार्ययोजना पनि चाहिन्छ, संवेदनशीलता पनि चाहिन्छ, लैङ्गिक मैत्री प्रक्रियाहरू पनि चाहिन्छ। त्यो तयारीहरू चाहिँ आवश्यक रहेको चाहिँ देखिन्छ। हजुर, फेरि अब आयोग गठन भएको 3 महिनाभित्रमा भनेको छ हैन, एउटा सूचना जारी गरेको चाहिँ 3 महिनाभित्रमा भन्छ। अब त्यो 3 महिनाभित्रमा आयोग गठन त अब तत्कालै होला मोस्ट प्रोबेबली। अब त्यो 3 महिनाभित्रमा त्यो सूचना जारी गरेको 3 महिनाभित्रमा त्यो
गोपनीयता कायम गर्न सक्ने संयन्त्र तथा हामीसँग त्यो हुन्छ कि हुँदैन त्यो पनि एकदमै मेजर क्वेसन होला हाम्रो लागि हैन। जस्तै केही देशको उदाहरणहरू हेर्यो भने जस्तै परिपूरणकै लागि जहाँनिर चाहिँ बलात्कार वा यौनजन्य हिंसाको लागि परिपूरण दिन्छु भनेर राज्यले सूचना नै जारी गर्दाखेरि पनि पीडित वा सर्भाइभरहरू नआएको उदाहरण छ। किनभने समाजमा त कहीँ न कहीँ पितृसत्ता छ हैन, महिलालाई नै धेरै यो ब्लेम हुने लान्छना लाग्ने अवस्थाहरू छ। त्यो भएर चाहिँ हामीले सामाजिक सांस्कृतिक परिवेश पनि हेर्न पर्छ भन्ने कुराहरू चाहिँ छ। हजुर, अब फेरि यो छुट भएकोहरूमा चाहिँ मोस्ट प्रोबेबली हामीले अहिलेको कन्टेक्स्टलाई हेर्दाखेरि त सबैभन्दा बढी त यौनजन्य दुर्व्यवहार तथा बलात्कारको घटनाहरू नै बढी छुट भइरहेको अवस्थाहरू छ। केही छुटपुट अरू पनि होलान् हैन। र अब यसरी आउँदाखेरि चाहिँ अब यहाँले एज अ एक्टिभिस्ट हैन, यहाँले चाहिँ अब यसमा काम गरिराख्नु भएको कम्युनिटीदेखि लिएर हैन, अब यहाँले इन्टरनेसनल लेभलमा पनि यसको अध्ययन गरेर आउनु भएको छ। हामीले जुन अन्तर्राष्ट्रिय हाम्रो मापदण्डहरू छ, मेजर्सहरू छ, त्यसै गरी अन्तर्राष्ट्रिय कानुन लगायत अब हाम्रो सर्वोच्च अदालतबाटै कति सिद्धान्तहरू प्रतिपादन भएको छ। अहिलेको ऐनलाई हामीले त्यसरी हेर्दाखेरि कतिको इनलाइन भएको पाउनुहुन्छ यहाँले? अब सबैभन्दा मुख्य कुरा भनेकै सङ्क्रमणकालीन न्याय प्रक्रिया भनेको केही चाहिँ ब्याकवर्ड लुकिङ हुन्छ, केही चाहिँ फरवर्ड लुकिङ हुन्छ। अब केही न केही कुरा चाहिँ राजनीतिक इच्छा शक्तिसँग पनि जोडिन आउँछ, केही चाहिँ कानुनी प्रश्न पनि हुन्छ हैन। सङ्क्रमणकालीन न्याय प्रक्रिया भनेको चाहिँ विशुद्ध कानुनी प्रक्रिया पनि होइन हैन। त्यो चाहिँ देशको परिवेश र परिस्थितिले पनि केही कुराहरूलाई चाहिँ निर्धारण गर्छ भन्ने हो। तर न्यायको कुरा, परिपूरणको कुरा, सत्यको कुरा, भविष्यमा फेरि नदोहोरिने जुन कुराहरू छ त्यो चाहिँ समग्र रूपमा र समष्टि रूपमा चाहिँ हेर्न पर्छ भन्ने हो। हाम्रो ऐन चाहिँ अलि धेरै परिपूरणमुखी भएर आएको छ, त्यसलाई पनि राम्रै मान्न पर्छ। एउटा पिलर त कहीँ न कहीँ चाहिँ बलियो छ हैन। परिपूरणले सत्य र न्यायलाई पनि चाहिँ कहीँ न कहीँ चाहिँ यसले योगदान गर्छ भन्ने हो। तर एउटा कुरा चाहिँ हाम्रो परिवेशमा हामीले याद गर्न पर्ने भनेको चाहिँ तपाईँले भन्नुभएको जस्तै परिपूरणले न्यायलाई चाहिँ प्रतिस्थापन गर्न सक्दैन क्या। परिपूरण लिँदैमा चाहिँ अब म चाहिँ न्यायको प्रक्रियामा जान्न वा जान पाउँदैन भन्ने बुझाइ चाहिँ गलत हो। त्यो भएर चाहिँ परिपूरणको कुरा पनि महत्त्वपूर्ण छ, न्यायको कुरा पनि महत्त्वपूर्ण छ। अब हामीले कहीँ न कहीँ चाहिँ अलिकति हाम्रै अदालतको हैन अन्तर्राष्ट्रिय कुरालाई चाहिँ अलि पनि पर राख्यौँ भने हाम्रै अदालतको कानुनी फैसलामा हामीले हेर्यौँ भने त कुनै पनि नाममा चाहिँ क्षमादान दिन पाइँदैन, माफी दिन पाइँदैन वा यो चाहिँ उत्तरदायित्व नहुने अवस्था सृजना हुनु हुँदैन भन्ने त हाम्रै अदालतको चाहिँ फैसला हो। त्यो नै हाम्रो लागि बाध्यकारी हो। तर कहीँ न कहीँ चाहिँ हामी अलिकति धेरै चाहिँ क्षमादानतिर वा अप्रत्यक्ष रूपमा चाहिँ कसैलाई सजाय नहुने अवस्था चाहिँ सृजना गर्न खोजिरहेछौँ भन्ने कुरा चाहिँ देखिन्छ हैन। हुन चाहिँ हामी यो सङ्क्रमणकालीन न्यायको बिन्दुमा चाहिँ पीडित हुनपर्छ, सर्भाइभर हुनपर्छ, यो सबै प्रक्रिया चाहिँ पीडित मैत्री हुनपर्छ भनिरहेछौँ। तर अहिलेको ऐन हेऱ्यो भने साँच्चै त्यसको केन्द्रमा को छ त भन्ने कुरा हेऱ्यौँ भने हामी त्यो पाउँदैनौँ भन्ने कुरा पनि रह्यो। अब हाम्रो ऐनमा चाहिँ केही न केही कुरा चाहिँ लेखेको छ। जस्तै कसैले चाहिँ कुनै मानव अधिकारको उल्लङ्घन गरेको छ वा मानव अधिकारको चाहिँ गम्भीर उल्लङ्घन गरेको छ, त्यस्तो व्यक्तिले चाहिँ सत्य प्रक्रियामा सहयोग गरेको वा प्रमाण खोज्नको लागि सहयोग गरेको, आफूले चाहिँ गल्ती गरेको कुरा कहीँ न कहीँ महसुस गरेर चाहिँ पछुतो गरेको, पीडितसँग क्षमा याचना गरेको नगरेको, यो कुराहरूलाई चाहिँ हेरेर चाहिँ सजायहरू चाहिँ निर्धारण गर्न सक्छ भोलि बन्ने विशेष अदालतले भन्ने कुराहरू चाहिँ छ। तर हामीसँग चाहिँ अहिले पनि ऐनमा हेऱ्यौँ भने त्यो निश्चित गर्ने मापदण्ड के हो त हैन, के चाहिँ प्रक्रिया हो भन्ने कुरा चाहिँ अलिकति फरक छ। त्यो भएर चाहिँ सजाय छुट हुनु हुँदैन भन्ने कुरा होइन, तर कहीँ न कहीँ न्याय नमर्ने गरिकन चाहिँ सजायको चाहिँ छुट हुन पर्ने हो। त्यही सजाय त्यो सजाय चाहिँ अदालतले नै छुट गर्न सक्छ होला नि। साँच्चै जसलाई चाहिँ आरोपित व्यक्ति छ वा कहीँ न कहीँ चाहिँ घटनाको जिम्मेवार व्यक्ति भनेर मुद्दा चलाइएको छ, त्यो व्यक्तिले पछुतो गरेको, क्षमा याचना गरेको, सहयोग गरेको लाग्यो भने त अदालत आफैले गर्न सक्छ। ऐनमै 25% वा भनेर अन्य उपायबाट चाहिँ न्यायलाई चाहिँ कमजोर पार्न चाहिँ हुँदैन भन्ने हो। हजुर, एकदमै यहाँले भन्नुभएको जस्तो हैन, न्याय बा नपाउला कि भन्ने मान्छे अहिले चाहिँ अब पीडित समुदायलाई हेर्ने हो भने अब कतिपय पीडित समुदायहरूलाई चाहिँ अब यो न्याय भन्ने कुरा चाहिँ एकदमै कम्प्रोमाइज भएर गयो यो ऐनले गर्दाखेरि भन्ने पनि डिस्कोर्स चलिरहेको अवस्थाहरू छ हैन।
अब यसमा हामीले संयन्त्रगत कुरा गर्दाखेरि चाहिँ के कस्ता यो ऐनले कस्तो संयन्त्रहरूको परिकल्पना गरेको छ र त्यो संयन्त्रहरूले चाहिँ कसरी कुन रूपमा काम गर्यो भने चाहिँ प्रभावकारी होला। अब अहिले हामीसँग जुन हातमा ऐन छ यो ऐनको लागि विरुद्धमा अब सर्वोच्चमा ऊ पनि जाला, त्यो अब आफ्नो ठाउँमा छ, तर अहिलेको हाम्रो यो ऐनलाई नै हेर्दाखेरि चाहिँ हैन त्यो संयन्त्रगत कुराहरू गर्दाखेरि चाहिँ कुन संयन्त्रलाई कसरी चाहिँ परिचालन गर्यो भने अब न्याय नै पर्छ होला त जस्तो लाग्छ यहाँलाई चाहिँ? अब सबैभन्दा महत्त्वपूर्ण त दुईटा आयोग नै भयो हैन, सत्य आयोग र बेपत्ता आयोग दुईटा महत्त्वपूर्ण चाहिँ संयन्त्र हो। किनभने कहीँ न कहीँ चाहिँ सत्य आयोगले चाहिँ हाम्रो द्वन्द्वको कारण के थियो, मुख्य कारण के थियो भन्ने कुरा पत्ता लगाउँछ। हाम्रोमा चाहिँ के कस्तो घटनाहरू भएको थियो, उल्लङ्घनहरू भएको थियो, त्यसको ढाँचालाई चाहिँ स्थापित गर्छ र भविष्यमा फेरि नदोहोरिने प्रतिबद्धताको लागि पनि मूल कारणहरूमा चाहिँ काम गर्नुपर्ने अवस्थाहरू चाहिँ देखिन्छ हैन। त्यो हुँदाखेरि चाहिँ सत्य आयोग र बेपत्ता आयोग चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रक्रिया भयो। अब अलिकति चाहिँ यो ऐन जुन संशोधन भएर आएको छ उसले यो ऐन अनुसार चाहिँ सत्य आयोगभित्र चाहिँ विभिन्न इकाइहरू रहन्छ भन्ने कुराहरू छ हैन। जस्तै सत्य अन्वेषणको इकाइ हुन्छ, त्यसपछि आएर चाहिँ यो जबरजस्तीकरणी तथा यौन हिंसासँग सम्बन्धित एउटा इकाइ पनि हुन्छ, स्पेशलाइज इकाइ हुन्छ भन्ने कुरा छ, पीडितलाई समन्वयन गर्ने इकाइ हुन्छ भन्ने कुराहरू छ। यो हेर्यो भने चाहिँ पहिलाभन्दा आयोगभित्र चाहिँ अलिकति स्पेशलाइज युनिटहरू रहन्छ र स्पेशलाइज युनिटहरू भयो भने त्यसले कहीँ न कहीँ चाहिँ भोलि साँच्चै नै सत्य स्थापित गर्नलाई चाहिँ मद्दत गर्छ भन्ने कुराहरू चाहिँ राम्रो देखिन्छ। अब समस्या फेरि के हुन सक्छ भन्दाखेरि यो इकाइहरूले एकअर्कासँग चाहिँ समन्वय कसरी गर्छ भन्ने कुरा चाहिँ त्यो इकाइहरू नै कतिको स्पेशलाइज्ड हुन्छ र त्यहाँको ह्युमन रिसोर्स हैन प्लस अन्य रिसोर्सहरू कस्तो हुन्छ फेरि त्यो पनि त्यसमा पनि डिपेन्ड छ। यो भन्दा अगाडिको जति पनि हामीले आयोगको प्रक्रिया हेर्यौं 2071 सालको ऐन पछिको प्रक्रियाहरू हामीले हेर्यौं भने हाम्रो चाहिँ आयोगहरूभित्र चाहिँ लैङ्गिक इकाइ नभएको हैन भन्ने कुरा चाहिँ हामी सबैले उठाएको आवाज हो नि त। कहीँ न कहीँ चाहिँ एउटा विशेष इकाइ चाहिँ हुनपर्छ जसले चाहिँ लैङ्गिक हिंसा वा द्वन्द्वमा भएको हिंसाको चाहिँ लैङ्गिक दृष्टिकोणले विश्लेषण हुनपर्छ। किनभने द्वन्द्वले महिला र पुरुषलाई फरक हिसाबले असर गर्छ भन्ने कुरा हो। अब त्यो चाहिँ अलिकति करेक्ट भएर आएको छ भन्ने देखिन्छ। दोस्रो चाहिँ अर्को यो ऐनले चाहिँ विशेष अदालतको गठन प्रक्रियालाई चाहिँ यसले स्पष्ट पारेको छ हैन। उच्च अदालतको चाहिँ न्यायाधीशहरू मध्येबाट चाहिँ न्याय परिषदको सिफारिसमा नेपाल सरकारले चाहिँ 3 सदस्यीय चाहिँ विशेष अदालत बनाउँछ भन्ने कुरा चाहिँ स्पष्ट पारेको छ। पुरानो ऐन हेर्ने हो भने त पुनरावेदनको अधिकार पनि दिएको थिएन जुन चाहिँ एउटा फल्ट थियो हैन वा कमजोरी थियो। अब चाहिँ यो ऐनमा हेर्नुभयो भने चाहिँ विशेष अदालतले गरेको फैसलामा चाहिँ पुनरावेदन चाहिँ सर्वोच्च अदालतमा चाहिँ संक्रमणकालीन न्याय सम्बन्धी चाहिँ संयुक्त बेन्च हुन्छ, इजलास हुन्छ भन्ने प्रक्रियाहरू भयो। अर्को यो एउटा मेकानिजम पनि बनाएको छ, उजुरी कहाँ लाग्ने एउटा मेकानिजम बनाएको छ। पुनरावेदन कहाँ लाग्ने भन्ने कुरा हेर्यौं भने सर्वोच्च अदालतमा संक्रमणकालीन न्यायसँग सम्बन्धित संयुक्त इजलासमा हुन्छ भन्ने कुरा देखिन्छ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ कोषको कुरा छ। अहिले यो कोषको चाहिँ नामाकरण चाहिँ गरिएको छैन हैन। अब यो राहत परिपूरण र अन्य कार्यमा चाहिँ खर्च हुन सक्ने कोषको चाहिँ व्यवस्था गरेको छ। अब यो कोष पनि आफैमा चाहिँ राम्रो एउटा मेकानिजम चाहिँ हो। यसो हेर्नुभयो भने चाहिँ केही संयन्त्रहरू केही कुराहरू चाहिँ वा धेरै कुरा चाहिँ राम्रो भएको छ न्यायको पक्षहरूमा चाहिँ बाहेक अरूमा। हजुर, त्यसको साथसाथै फेरि अब एउटा जुन करेक्सन गर्न सक्ने हैन समितिले राम्रो काम गरेन भने उनीहरूलाई करेक्सन गर्न सक्ने अथवा त्यो खालको समितिको पनि एउटा परिकल्पना गरेको छ जसले गर्दा प्रोबेबली काम राम्रो हुन्छ भन्ने कुरा पनि हाम्रो हैन एकाउन्टेबिलिटीको पार्टलाई पनि अलिक स्ट्रङ बनाएको हो कि जस्तो पनि लाग्छ यो ऐनलाई हेर्दाखेरि अहिले। हजुरले भनेको पूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा आयुक्तहरूको चाहिँ कहीँ न कहीँ अब पर्फर्मेन्स नै भनौँ उनीहरूले गरेको कुराको त्यो संयन्त्र पनि राम्रो नै छ। त्यो संयन्त्रले पनि केही अलिकति एकाउन्टेबिलिटी हैन लाई चाहिँ उ गर्छ कि इन्हान्स गर्छ कि भन्ने चाहिँ एउटा उ पनि गर्न पूर्वानुमान गर्न सकिन्छ। नेपालको सन्दर्भमा चाहिँ तपाईले भनेपछि मलाई पनि भन्न मन लागेको नेपालमा जुन संक्रमणकालीन न्यायको प्रक्रिया हामीले आयोगहरूको कुरा गर्यौं भने हुन चाहिँ कानुनमा चाहिँ केही न केही कमजोरी थियो, हाम्रो चाहिँ कानुनमै समस्या थियो। तर हाम्रो प्रक्रिया चाहिँ यस्तो हुनुमा चाहिँ कानुनको मात्रै
समस्या होइन, यदि आयुक्तहरूको चाहिँ इच्छा शक्ति राम्रो भएको भए चाहिँ आयुक्तहरूले पनि गर्न सक्नुहुन्थ्यो भन्ने कुरा चाहिँ हामीले अरू देशको अभ्यासबाट पनि हेर्छौँ। कहिलेकाहीँ चाहिँ कमजोर कानुनमा भएको कार्यादेशलाई पनि आयुक्तहरूले चाहिँ आफ्नो कामबाट चाहिँ त्यसको व्याख्या गर्न सक्छ, कार्यादेशमा भएको भन्दा धेरै धेरै नै कार्य सम्पादनहरू गर्न सक्छ, पीडितलाई चाहिँ न्याय दिन सक्छ, परिपूरण दिन सक्छ भन्ने कुरा चाहिँ अरू देशको अभ्यासबाट देखिन्छ। त्यो भएर चाहिँ आयुक्तहरूको नियुक्ति चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ रहन्छ। हजुर, एकदमै यहाँले भन्नुभएको जस्तो होइन, आयुक्त साथसाथै त्यहाँ भएको जति पनि युनिटहरू छ त्यो युनिटहरूले चाहिँ एकदमै स्पेसलाइज्ड ह्युमन रिसोर्स त्यहाँ भएर स्पेसलाइज्ड वेबाट प्लस अब रिसोर्स पनि हुनु पर्यो। त्यो भयो भने चाहिँ डेफिनेटली केही चाहिँ हुन्छ, केही होइन। अहिलेसम्म कुनै कुराहरू हुन नसकिरहेको, केही पनि हुन नसकेको अवस्थामा केही चाहिँ होला भन्ने आशा गरौँ। तर त्यति भन्दा भन्दै हामीले अब जेन्डरको लेन्सबाट हेर्दाखेरि पनि केही कुराहरू इम्प्रुभ भएर आएको छ। अझै त्यसमा केही यो भएको भए चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो केही छ जेसीको पर्सपेक्टिभबाट हेर्दाखेरि यहाँले? जस्तै अब यो 3 महिनाभित्रमा चाहिँ उजुरी दिने कुरामा चाहिँ अब दुईटा धारणा छ होइन। जस्तै पहिला उजुरी पुरै छुटेकोमा चाहिँ 3 महिनाको चाहिँ समय सीमा राखेर भए पनि उजुरी गर्ने व्यवस्था रह्यो भन्ने देखिन्छ। त्यसैमा चाहिँ अर्को भनाइ यदि हामीले हेऱ्यौँ भने त नेपाल जस्तो देशमा त उजुरी दिनको लागि आफूलाई भएको यौन हिंसा बलात्कारको विषयमा बोल्नको लागि समय लाग्छ। त्यो भएर यो 3 महिनाको समय सीमा चाहिँ कम हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यो भएर चाहिँ त्यो समय सीमा चाहिँ अझ धेरै बढाउन पर्छ भन्ने कुरा देखिन्छ। अर्को चाहिँ हामीले जेसीकै लेन्सबाटै हेऱ्यौँ भने पनि के कति सजाय हुने भन्ने कुराहरूमा यौन हिंसा र बलात्कारकै कुरा गऱ्यौँ भने हाम्रो ऐनमा कहीँ न कहीँ बलात्कारसँग सम्बन्धित विषयमा चाहिँ हाम्रो चाहिँ प्रावधानहरू छ। तर यौनजन्य हिंसा हाम्रो लागि के हो, त्यसमा चाहिँ कति सजाय हुन्छ भन्ने कुराहरू चाहिँ अझै पनि स्पष्ट रूपमा छैन। किनभने हाम्रो ऐनमा त कहीँ न कहीँ तत्कालीन अवस्थामा कानुनमा व्यवस्था भए बमोजिमको सजाय भन्ने छ होइन। जस्तै यातनाको विषय छ, बेपत्ता पार्ने, जबरजस्ती बेपत्ता पार्ने कार्यसँग सम्बन्धित कुरा भयो, यौनजन्य हिंसाकै कुरा भयो, त्यसमा त हाम्रोमा कानुनमा त त्यो पुरानो मुलुकी ऐनमा त छैन नि होइन। त्यो पनि छ। त्यो भएर चाहिँ जेसीको लेन्सबाट हेर्ने हो भने चाहिँ अझै पनि हामीले चाहिँ अब अलि धेरै फोकस चाहिँ यौन हिंसामा गरिरहेछौँ होइन, वा बलात्कारमा गरिरहेछौँ। तर जेसीको लेन्सबाट चाहिँ अरू क्राइमहरूको पनि एनालाइसिस हुनपर्छ भन्ने पार्ट चाहिँ छ। हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। अब यो ऐनलाई होइन, यसमा केही कमी कमजोरीहरू छन् जुन यहाँले अघिदेखि औल्याइसक्नु भएको छ। यो कमी कमजोरीहरूको सुधारको निमित्त साथै जुन राम्रा प्रावधानहरू छन् त्यो प्रावधानहरूको चाहिँ राम्रो इम्प्लिमेन्टेसन गरेर कार्यान्वयन गरेर चाहिँ पीडितलाई चाहिँ होइन परिपूरणको कुरा होस् अथवा न्यायको कुरा होस् त्यसलाई राम्रो कार्यान्वयन गरेर उहाँहरूलाई त्यो हिसाबले गर्नको लागि चाहिँ कसकोले कस्तो भूमिका निभाउनु पर्ला। साथै अब हामी अहिले अब हाम्रो 3 टायर्स अफ गभर्मेन्ट हुनुहुन्छ, उहाँहरूको रोल के हुन सक्ला, सिभिल सोसाइटीको मिडियाको होइन, के गर्यो भने चाहिँ बढी प्रभावकारी होला जस्तो लाग्छ यहाँलाई? कस्तो पहल गर्नु पर्ला? यो चाहिँ किनभने हामीले अगाडि भने जस्तै सङ्क्रमणकालीन न्याय प्रक्रिया होइन, द्वन्द्व भनेको चाहिँ समाजकै विषय हो होइन। त्यो भएर चाहिँ सबैको चाहिँ यसमा महत्त्वपूर्ण भूमिका हुन्छ, हजुरले नै भनिसक्नु भएको छ। अब हामीले चाहिँ जुन औपचारिक प्रक्रियाको कुरा गरिरहेछौँ नि होइन, यो त राज्यले नै लिने दायित्व हो क्या। सत्य आयोगको प्रक्रियाहरू औपचारिक नै प्रक्रियाहरू हो, स्टेटले चाहिँ अक्नोलेज गर्ने पार्टको कुरा भएको भएर चाहिँ सबैभन्दा धेरै जिम्मेवारी चाहिँ नेपाल सरकार र राज्यकै रहन्छ। त्यो भयो। त्यसको सँगसँगै चाहिँ अब सरोकारवालाहरू त हामी सबैजना हौँ। त्यो भएर चाहिँ जस्तै पीडित समुदायको चाहिँ आवाजलाई पनि सुन्नपर्छ भन्ने रहन्छ। त्यसपछि मानवाधिकार समुदाय अनि त्यसपछि नागरिक समाजले चाहिँ खबरदारी गर्न सक्छ, निगरानी गर्नपर्छ। मोनिटरिङको पार्टमा चाहिँ नागरिक समाजको महत्त्वपूर्ण भूमिकाहरू चाहिँ रहन्छ भन्ने कुरा देखिन्छ। अनि हामी सबैले याद गर्नुपर्ने कुरा हेऱ्यौँ भने अब चाहिँ अन्तर्राष्ट्रिय समुदायको पनि मोनिटरिङ चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। किनभने नेपालको प्रक्रियालाई अन्तर्राष्ट्रिय निकायहरूले, अन्तर्राष्ट्रिय सरकारहरूले वा
अन्तर्राष्ट्रिय निकाय र विभिन्न देशको सरकारहरूले चाहिँ स्वागत गरेकै अवस्था छ। कमजोरी छ, सुधार गर्न सकिन्छ, अर्को चरणमा जानुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। मिडियाले पनि धेरै नै खबरदारी गर्नुपर्छ। जस्तै दक्षिण अफ्रिकाको हामीले उदाहरण हेऱ्यौँ भने संक्रमणकालीन न्याय सम्बन्धी विषयमा हप्तामा कार्यक्रम आउने गर्थ्यो। त्यो भएपछि समाजलाई पनि जानकारी रहने गर्थ्यो। त्यो भएर नेपालको लागि पनि यो चाहिँ आवश्यक छ। यो भनेको चाहिँ पीडितको मात्रै यो चाहिँ विषय होइन, पुरा नेपाली समाजकै विषय हो। किनभने हामी त भविष्यमा द्वन्द्व दोहोरिन हुँदैन भन्ने विषयमा चाहिँ काम गरिरहेछौँ। त्यो भएर हामी सबैको भूमिका रहन्छ र विशेष गरी चाहिँ संक्रमणकालीन न्याय प्रक्रिया भनेको चाहिँ एउटा पुस्तामा सकिने प्रक्रिया चाहिँ होइन। यसलाई चाहिँ अन्तर्पुस्तासँग सम्बन्धित पनि हुन्छ। एउटा चरणमा हामीले चाहिँ न्यायको कुरा, परिपूरणको कुरा आउँछ होला। दोस्रो चरणमा चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको कुरा पनि आउँछ। त्यो भएर चाहिँ त्यो बक्समा टिक लगाए जस्तै टिक लगाएर चाहिँ सकिँदैन। त्यो भएर चाहिँ सबैले यो विषयलाई बुझ्न पनि पर्छ र त्यो अनुसार आफूले गर्न सक्ने भूमिका निर्वाह पनि गर्न पर्छ। त्यो भएर वकालत र पैरवी निरन्तर नै चाहिन्छ। त्यसैमा चाहिँ हामी छौँ। हजुर, धन्यवाद रुक्मिणीजी। हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यहाँको एकदम अमूल्य समय, अमूल्य विचारका लागि धन्यवाद मौका दिनुभएको। हजुर, दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता रुक्मिणी महर्जनज्यू। आज हामीले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न पर्नेको ऐनको सम्बन्धमा छलफल गरेका छौँ। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। यदि यहाँको कुनै प्रश्न, जिज्ञासा भए हाम्रो फेसबुक तथा युट्युब च्यानल मार्फत सोध्न सक्नुहुने हुनेछ। यति भन्दै बिदा हुन्छु। नमस्कार।